जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थना र उपवास सङ्गतिमा म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। अन्त हजुरहरू हामीसँग प्रार्थनामा र अगुवाई अनुसार उपवासमा पनि सहभागी हुन सक्नुहुन्छ। सायद हजुरलाई थाहा छँदैछ होला, आज फेब्रुअरी 14 तारिक विश्वभरि नै भ्यालेन्टाइन्स डे भनेर मनाइनेछ। प्रेमी प्रेमिकाहरू यो दिन सँगै भेटेर हैन जुन चाहिँ समय बिताउँदछन्, अन्त विभिन्न तरिकाले उनीहरूले मनाउँदछन्। तर हजुरलाई थाहा छ कि थाहा छैन, आज फेब्रुअरी 14 तारिक हाम्रो मण्डलीको 12औं वार्षिक उत्सव भनेर है 12 वर्ष अघि जुन हाम्रो महान अनुग्रह मण्डली अथवा ग्रेटर ग्रेस चर्च पोखराको सुरुवात भएको थियो। अन्त आज चाहिँ 12 वर्ष पुरा भएको छन्। अन्त हजुरहरूलाई हाम्रो मण्डलीको अगुवाहरू तर्फबाट जुन चाहिँ यो 12औं वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना र आशिष हामी दिन चाहन्छौँ। हामीले गएका वर्षहरूमा यो दिनमा विभिन्न तरिकाले कार्यक्रमहरू राखेर मनाउने गर्दथ्यौँ हैन। कहिले हामी मण्डलीमै कार्यक्रम राख्थ्यौँ भने कहिले हामी पिकनिकहरू जान्थ्यौँ हैन। तर यो कोभिड-19 को महामारीको कारणले गर्दा हामीले यो वर्ष कुनै पनि कार्यक्रम राख्न सकेनौँ र हामी हजुरसँग क्षमा माग्छौँ हैन। तर परिस्थिति र अवस्था सुधार भएपछि अवश्य हामी एक दिन छुट्याएर यो दिनलाई हामी मनाउने छौँ हैन। अन्त हामी हजुरलाई सूचना पनि दिनेछौँ। हुन्छ, हामी आजको जुन चाहिँ प्रार्थना जुन चाहिँ सङ्गति प्रार्थना र उपवास सङ्गतिलाई अगाडि बढाउँ र हामी प्रार्थना गर्नुभन्दा अघि परमेश्वरको वचनबाट चाहिँ एउटा सोच हेरौँ। त्यसैले हजुरसँग बाइबल छन् भने न्यायकर्ताको पुस्तक 12 अध्यायको 5 र 6 पद हेर्न सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, गिलादीहरूले यर्दनका जगारहरू लिए र एफ्रामीहरूलाई जान नदिने गरी रोकिराखे। जब भागेको कुनै एफ्रामीले पारी जानलाई बिन्ती गर्थ्यो, तब गिलादका मानिसहरूले त्यसलाई सोद्धथे, के त एफ्रामी होस्? र त्यसले होइन भन्यो भनेदेखि तिनीहरूले भन्थे, त्यसो भए शिबोलेथ भन। त्यसले त्यो शब्द ठिकसित उच्चारण गर्न नसकेर शिबोलेथ भन्यो भने तिनीहरूले त्यसलाई यर्दनका जगारहरूमा पक्रेर मार्दथे। त्यस बेला एफ्राइमका 42,000 मानिसहरू मारिए। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति, यो नयाँ महिनाको निम्ति। साथसाथै परमेश्वर पिता, हामी हाम्रो मण्डलीलाई 12 वर्ष पुरा हुन दिनको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। सुरुदेखि अहिलेसम्म हजुरले हामीप्रति हजुरको विश्वसनीयता प्रकट गर्नुभयो। अन्त हामीलाई विभिन्न परिस्थिति र अवस्थामा सहायता गर्नुभयो, आशिष गर्नुभयो। हजुरको अनुग्रह, हजुरको कृपा र प्रेम हामी माथि पोखाउनु भयो। हामी धन्यवाद दिन चाहन्छौँ। अन्त प्रभु, हामी प्रार्थना गर्छौँ यो प्रार्थनाको समयलाई हजुरले आशिष गर्नुहुन्छ भनेर। अन्त जुन यो छोटो वचनको सोचलाई पनि हजुरले अभिषेक गर्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा
आमेन। हामीले आजको जुन पढेको खण्डको सन्दर्भ हेऱ्यौँ भने जुन चाहिँ गिलादीहरू र एफ्रामीहरूको युद्ध भएको हुन्छ। अन्त गिलादीहरूले चाहिँ एफ्रामीहरूलाई चाहिँ जुन चाहिँ नर्दन यदि नदी पार गर्न खोज्दा होइन पक्रेका हुन्छन्। अन्त ती पक्रेका व्यक्तिहरू एफ्रामी हुन् कि होइनन् भन्न प्रमाणित गर्नको निम्ति चाहिँ उनीहरूलाई एउटा जाँच दिइन्थ्यो। त्यो जाँच चाहिँ यो शिबोलेथ भन्ने शब्द चाहिँ ठिक तरिकाले उच्चारण गर्नु। अन्त यदि उनीहरूले शिबोलेथ भन्न नसकेर सिबोलेथ भन्थे भने उनीहरू चाहिँ एफ्रामी रहेछन् भनेर पत्ता लगाइन्थ्यो र उनीहरूलाई चाहिँ मारिन्थ्यो है। हुन त यो दुईटा शब्द शिबोलेथ र सिबोलेथमा त्यति फरक नपाउला होइन। शिबोलेथमा चाहिँ मोटो स छ भने सिबोलेथमा चाहिँ पातुलो स छ। तर यिनीहरूको अर्थ चाहिँ फरक छन्। शिबोलेथको अर्थ चाहिँ हिब्रू भाषामा चाहिँ एउटा बगिरहेको खोलालाई जनाउँदछन्। अन्त सिबोलेथले चाहिँ जुन चाहिँ कुनै जुन चाहिँ दानाको बालालाई चाहिँ जनाउँदछन्। अन्त हामीले यो उदाहरणबाट चाहिँ जुन हामी विश्वासीहरू र अविश्वासीहरूमा के फरक छन् त होइन यस होइन हामी पत्ता लगाउन सक्छौँ होइन। हामी हेर्दाखेरि त हामी मानिसहरू सबै एउटै देखिन्छन् होइन मोटामोटी होइन। हुन त हाम्रो रङ रूपमा केही फरक त होला तर हामी सबै मानिस हौँ होइन। अन्त हामी विश्वासीले मात्र होइन तर संसारका मानिसहरूले पनि अविश्वासीहरूले पनि प्रेम के हो भन्ने कुरा होइन जानेको छ भनेर चाहिँ दाबी गर्दछन् है। अन्त तर संसारको प्रेम र जुन चाहिँ हामीमा भएको प्रेममा के फरक छ त होइन। विश्वभरि नै प्रेमको दिवस आज भ्यालेन्टाइन्स डे मनाइराखेको छ। के इसाईहरूले मात्र प्रेम के हो भनी जानेका छन् र होइन अरू मानिसहरूले चाहिँ जानेका छैनन् र होइन। तर हामीले चाहिँ संसार होइन ले बुझेको प्रेम र हामीले बुझेको प्रेम चाहिँ फरक छन्, भिन्नता छन् भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। संसारको प्रेमलाई चाहिँ परिभाषा गर्दाखेरि संसारको प्रेम चाहिँ शारीरिक छ, स्वार्थी छ र स्वकेन्द्रित छ। तर हामीले होइन प्रेमको परिभाषा गर्दाखेरि चाहिँ त्यो प्रेम पवित्र छ, त्यो प्रेम नम्र छ, त्यो प्रेम दयालु छ है। संसारको प्रेम चाहिँ मानवीय छ र शर्तहरूले बाँधिएका छन् होइन। तर हामीले चिनेको प्रेम चाहिँ ईश्वरीय छ र नि होइन शर्त छ। अन्त हामीले चिनेको प्रेम चाहिँ परमेश्वरको प्रेम अथवा अगापे प्रेम हुन् होइन। अन्त यो प्रेमले चाहिँ अरूलाई दिन खोज्दछ होइन। संसारको प्रेम जस्तै अरूलाई लिन खोज्दैनन् होइन। त्यही कारणले येशू ख्रीष्टले चाहिँ यो अगापे प्रेम बारेमा चाहिँ यसो भन्नुहुन्छ मत्ती 5 अध्यायको 43 देखि 48 पदमा, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? तिमीहरूलाई के इनाम छ? के मौसुल उठाउनेहरूले पनि त्यसै
त्यसै गर्दैनन् र तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? कि अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि सिद्ध हुनु पर्दछ, होइन? हामीसँग परमेश्वरको प्रेम भएको कारणले हामीहरूले हाम्रा शत्रुहरूलाई पनि प्रेम गर्न सक्छौँ र हामीहरूले हामीभन्दा फरक व्यक्तिहरूलाई पनि प्रेम गर्न सक्छौँ। त्यसैले परमेश्वरको प्रेम हामीमा भएको कारणले हामी चाहिँ संसारका मानिसहरूभन्दा हामी फरक छौँ। जसरी एफ्रामीहरूले चाहिँ शिबोलेथ ठिक तरिकाले उच्चारण गर्न सक्दैनथे, संसारको मानिसहरूले पनि परमेश्वरको प्रेम के हो भन्ने कुरा चाहिँ उनीहरूले थाहा भएको हुँदैन। म एउटा साँचो घटना बारेमा बाँड्न चाहन्छु। अन्त यो चाहिँ जुन चाहिँ 12 शताब्दीमा जर्मनीमा भएको घटना हो, होइन? जुन वोल्फ भन्ने जुन बभारिया प्रान्तको शासक र फेड्रिक भन्ने साल्भिया प्रान्तको शासकको चाहिँ युद्ध भएको थियो। अन्त जुन चाहिँ वोल्फ बभारियाको शासकलाई चाहिँ जुन चाहिँ साल्भियाको शासक फ्रेडरिक र उसको दाजु, होइन, जो सम्राट थिए कनराडले चाहिँ, होइन, घेरा गर्दछ। अन्त जुन चाहिँ एउटा किल्लामा चाहिँ जुन चाहिँ बभारियाका शासक, उसका सेनाहरू र उसका परिवारले चाहिँ जुन चाहिँ शरण लिएको पाउँछन्। तर त्यो किल्लामा भएका खानेकुराहरू सिद्धिँदै जान्छन्, पानी सिद्धिँदै जान्छन्। अन्त उनीहरू चाहिँ अब, होइन, आफूलाई चाहिँ, होइन, उनीहरूको हातमा सुम्पिदिन चाहिँ, होइन, उनीहरूको शत्रुहरूको हातमा चाहिँ सुम्पिदिन चाहिँ तयार हुन्छन्, है। अन्त त्यहाँ वार्ता हुन्छ, उनीहरूको वार्ता, होइन, दुई पक्षको वार्ता हुन्छ। त्यो वार्ता अनुसार चाहिँ अब, होइन, उनीहरू सुम्पिएपछि उनीहरू सायद उनीहरू जेल जानु पर्दछ अथवा उनीहरूको मृत्युदण्ड उनीहरूले भोग्नु पर्दछ। तर बभारियाका स्त्रीहरूले चाहिँ जुन चाहिँ साल्भियाका शासक र सम्राट कनराडसँग चाहिँ एउटा अनुरोध गर्दछ। अन्त उनीहरूको अनुरोध चाहिँ के हो भने हामीहरूलाई चाहिँ, हामी स्त्रीहरूलाई चाहिँ आफ्ना बहुमूल्य कुराहरू लिएर चाहिँ भाग्न दिनुहोस्, हामीलाई चाहिँ स्वतन्त्र छाड्नुहोस्। अरूलाई जे गरे तापनि, होइन, हामी स्त्रीहरूलाई चाहिँ, होइन, आफ्नो बहुमूल्य कुराहरू चाहिँ लिएर जति बोक्न सक्छ त्यतिलाई चाहिँ लिएर चाहिँ हामीलाई स्वतन्त्र छाड्नुहोस्। अन्त यो कुरामा चाहिँ साल्भियाको शासक र जुन चाहिँ सम्राट कनराडले चाहिँ जुन चाहिँ अनुमति दिँदछ। र जब त्यो दिन आउँदछ, अब उनीहरूले जुन चाहिँ त्यो किल्लालाई अन्त आफूहरूलाई जुन चाहिँ हस्तान्तरण गर्ने जुन चाहिँ समय हुन्छ, अन्त जुन चाहिँ त्यो किल्लाको ढोकाहरू खोलिन्छ। अन्त खोलिँदाखेरि चाहिँ जुन चाहिँ बभारियाका स्त्रीहरू चाहिँ कुप्रो परेर चाहिँ निस्किराखेका हुन्छन्, होइन। अन्त कुप्रो परेर किन निस्किराखेका हुन्, होइन, किनकि उनीहरूले चाहिँ, होइन, आफ्नो ढाडमा चाहिँ, कुममा चाहिँ गरुङ्गो, होइन, वस्तु चाहिँ बोकेर हिँडिरहेका छन्। होइन, त्यो गरुङ्गो वस्तु चाहिँ, होइन, सुन चाँदी होइन रहेछ, होइन, हिरा मोतीहरू होइन रहेछ, तर के रहेछ, आफ्नो श्रीमानहरू चाहिँ रहेछ, होइन। अन्त जब जुन चाहिँ सम्राट कनराड र उसको भाइ, होइन, साल्भियाको शासकले यो कुरा देख्दछ, होइन, स्त्रीहरूले आफ्नो श्रीमानलाई चाहिँ सबैभन्दा बहुमूल्य कुरा, होइन, को रूपमा लिएर बोकेर, होइन, निस्केको देख्दछ, उनीहरूको हृदय चाहिँ छोइन्छ, होइन। अन्त जुन उनीहरूले त्यो स्त्रीहरूले आफ्नो श्रीमानप्रति
प्रकट गरेको प्रेम देखेर उनीहरूको हृदय छुँदछ र उनीहरूले चाहिँ ती स्त्रीहरूलाई मात्र होइन तर उनीहरूको श्रीमानहरूलाई पनि स्वतन्त्र तुल्याउँदछ। त्यो मात्र नभइकन जुन चाहिँ सम्राट कनराडले चाहिँ ती सबै जुन चाहिँ बबारिएका जनहरूलाई चाहिँ एउटा ठुलो भव्य भोजमा निमन्त्रणा गर्दछ। अन्त उनीहरूको बिचमा दुई पक्षको बिचमा चाहिँ एउटा शान्ति वार्ता होइन मिलाप होइन मिलापको जुन चाहिँ करार चाहिँ बाँध्दछ है। अन्त हामीले यो कथाबाट अथवा यो घटनाबाट के सिक्न सक्छौँ होइन कि हामीले यो कुरा बुझ्नुपर्छ, विशेष गरी हामी श्रीमानहरूले कि हाम्रो श्रीमतीहरूले हामीलाई कति प्रेम गर्नुहुँदो रहेछ त होइन। जसरी ती बबारिएका स्त्रीहरूले आफ्नो श्रीमानलाई ढाडमा बोकेर होइन आफ्ना काँधमा बोकेर चाहिँ निस्किए होइन, सायद त्यो ठाउँमा हाम्रो श्रीमतीहरू भएको भए उहाँहरूले पनि हामीलाई सायद बोकेर चाहिँ निस्कनु हुन्थ्यो होला है। यसले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ होइन प्रतिनिधि गर्दछ होइन। ती स्त्रीहरूले होइन जुन चाहिँ आफ्नो श्रीमानलाई काँधमा होइन आफ्नो ढाडमा बोके जस्तै येशू ख्रीष्टले पनि होइन क्रुस हामीलाई बचाउनको निम्ति क्रुस चाहिँ आफ्नो काँधमा बोक्नुभयो होइन। अन्त उहाँले हामीलाई क्षमा गर्नको निम्ति आफ्नो काँधमा चाहिँ होइन आफ्नो शरीरमा चाहिँ हाम्रो सम्पूर्ण पापहरू बोक्नुभयो होइन। बोक्नु मात्र भएन तर हाम्रो निम्ति हामीलाई उद्धार गर्नको निम्ति आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो होइन। आफ्नो पवित्र निष्कलङ्क रगत चाहिँ बगाउनु भयो होइन। अन्त परमेश्वरको प्रेम चाहिँ येशू ख्रीष्टमा चाहिँ प्रकट भएको हामी पाउँदछौँ। त्यसैले परमेश्वरले चाहिँ हामी श्रीमानहरूलाई चाहिँ यसो भन्नुहुन्छ एफएसी 5:25 पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रिय हो, आज हामी हाम्रो श्रीमतीहरूलाई होइन भ्यालेन्टाइन्स डे भएको कारणले मात्र प्रेम नगरौँ, त्यो प्रेम प्रकट नगरौँ, तर हरेक दिन होइन परमेश्वरको प्रेमले हाम्रो श्रीमतीहरूलाई प्रेम गरौँ होइन। क्रिस्टको प्रेमले हाम्रो श्रीमतीहरूलाई प्रेम गरौँ। अन्त हाम्रो श्रीमतीहरूले पनि त्यो प्रेम हामीप्रति प्रतिक्रिया गरौँ होइन र हो होइन। अन्त हुन्छ हामी यो सोच चाहिँ यसरी अन्त गरौँ, हामीले सुनिराखेको अन्त हाम्रो निम्ति अति प्रिय होइन जुन परमेश्वरको प्रेमको परिभाषा जुन हामी 1 कोरिन्थी 13 अध्यायमा पाउँछौँ। अन्त हामी 4देखि 8 पद र 13 पद चाहिँ हामी पढ्नेछौँ होइन। अन्त यहाँ यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेकी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ, प्रेमको कहिले अन्त्य हुँदैन। अन्त 8 पदमा माफ गर्नुहोस् 13 पदमा, अब विश्वास आशा प्रेम यो 3 रहन्छ तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन भन्नुहुन्छ? आमेन। हुन्छ प्रिय, हामी प्रार्थनातर्फ जाउँ। अन्त प्रार्थनाको केही विषयहरू म राख्दछु होइन हाम्रो मण्डलीलाई होइन। अन्त विशेष गरी यो वार्षिक उत्सव जुन चाहिँ 12 वर्ष परमेश्वरले विश्वासयोग्य साथ हामीलाई साथ दिनुभएको छ, हामी यसको निम्ति धन्यवादको प्रार्थना दिउँ। र साथसाथै हाम्रो मण्डलीमा भएको
जुन चाहिँ हरेक जन र परिवारहरूलाई प्रार्थना गरौँ। अन्त हामी विशेष गरी यो भ्यालेन्टाइन्स डे भएको कारणले होइन, तर हामीले जुन चाहिँ यो होइन हाम्रो निम्ति हरेक दिन प्रेमको दिवस हो होइन। प्रेमको कारणले, परमेश्वरको प्रेमको कारणले हामी जुन चाहिँ मण्डलीमा भएको विभिन्न सम्बन्धहरूलाई चाहिँ होइन परमेश्वरको हातमा राखौँ। विशेष गरी श्रीमान र श्रीमती होइन को बिचमा परमेश्वरको प्रेम वृद्धि हुँदै जाउँ, अझ गहिरिँदै जाउँ होइन। अन्त श्रीमान र श्रीमतीको बिचमा मात्र नभएर होइन जुन चाहिँ बुवा आमा र छोराछोरीहरूको बिचको सम्बन्ध पनि परमेश्वरको प्रेममा वृद्धि हुँदै जाउँ होइन। बुवाहरूले आफ्ना छोरासँगको सम्बन्धमा, आमाहरूले आफ्ना छोरीसँगको सम्बन्धमा होइन। अन्त दाजुभाइ दिदीबहिनीको बिचको सम्बन्धमा होइन, विश्वासीको बिचको सम्बन्धमा होइन परमेश्वरले चाहिँ ती सम्बन्धहरूलाई आशिष गरून् भनेर हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै मण्डलीमा भएका बिरामीहरूको निम्ति र आवश्यकतामा परेकोहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। मण्डलीमा भएका वृद्ध आमा बुवाहरूको निम्ति र जुन चाहिँ बालक बालिकाहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। मण्डलीमा आउनुभएका नयाँ परिवारहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अन्त मण्डलीका पुरानो परिवारहरू जो हामीले लामो समयसम्म देखेका छैनौँ, सङ्गति र सेवामा उहाँहरू सहभागी भएका छैनन्, उहाँहरूलाई पनि हामी प्रार्थनामा राख्न सक्छौँ होइन। जुन चाहिँ विदेशमा भएका हाम्रो प्रियजनहरू लाई पनि हामी प्रार्थनामा सम्झौँ। मण्डलीका विभिन्न सेवकाईहरूलाई सङ्गति, सेवा अनि जुन चाहिँ सेवकाईहरूलाई हामी परमेश्वरको हातमा राखौँ होइन। अन्त विशेष गरी हाम्रो जुन चाहिँ बाल सङ्गतिको निम्ति हामीलाई सेवकहरू, शिक्षकहरूको खाँचो छ। अन्त जवान सङ्गतिको निम्ति हामीलाई सेवकहरूको खाँचो छ। आराधना सङ्गतिको निम्ति, टोलीको निम्ति हामी प्रार्थना गरौँ होइन। जुन चाहिँ नयाँ तरिकाले व्यवस्थित गर्न सकौँ भनेर, साथसाथै विभिन्न घरहरू सङ्गति, हाम्रो सुसमाचार प्रसार र बाइबल अध्ययनको निम्ति पनि हामी प्रार्थना गरौँ। अन्त हामी पोखरामा भएका, नेपालमा भएका, विश्वमै भएका मण्डलीहरूलाई पनि प्रार्थनामा सम्झौँ र हाम्रो देशलाई अन्त विश्वलाई नै होइन विशेष गरी यो जुन चाहिँ महामारीको समयमा चाहिँ हामी प्रार्थनामा सम्झौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन चाहन्छु कि हजुरले हामीलाई संसारभन्दा फरक बनाउनु भएको छ। अन्त हामीलाई ईश्वरीय प्रेमले, अगापे प्रेमले भर्नु भएको छ, जसले गर्दा हामी संसारबाट फरक छौँ भनेर चाहिँ चिनिन्छ। प्रभु, यो प्रेममा, यो अगापे प्रेममा वृद्धि हुनमा हामीलाई सहायता गर्नुहोस् प्रभु। अन्त यो प्रेम हामी एकअर्कासँग र अरूसँग, विशेष गरी अविश्वासीहरूसँग जसले हजुरलाई चिनेका छैनन्, उनीहरूसँग बाँड्न पनि हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, हाम्रो मण्डलीलाई यत्रो 12 वर्ष प्रभु हजुरले जुन चाहिँ सहायता गर्नुभयो, साथ दिनुभयो प्रभु, सुरक्षित राख्नुभयो, यसको निम्ति हामी धन्यवाद दिन्छौँ। सुरुदेखि अहिलेसम्म प्रभु हजुरले आफ्नो विश्वसनीयता हामी प्रति प्रकट गर्नुभएको छ। हजुरले आफ्नो प्रेम, आफ्नो अनुग्रह र कृपा हामीलाई पोखाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। अन्त आउने दिनहरूमा पनि प्रभु हजुरको आशिष र अभिषेक हामीसँग रहिराखोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीका जनहरूलाई, हरेक जुन चाहिँ व्यक्तिलाई, हरेक परिवारलाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। विशेष गरी मण्डलीमा भएको विभिन्न सम्बन्धहरूलाई हजुरको हातमा राख्छौँ। श्रीमान श्रीमतीको सम्बन्ध, अन्त आमा बुबा र छोराछोरीको सम्बन्ध, अन्त दाजुभाइ दिदीबहिनीको सम्बन्ध, एक अर्कासँगको सम्बन्धमा प्रभु हामीलाई वृद्धि गर्नुहोस्। हजुरको प्रेममा
हामी अझ बलियो हुन सकौँ, अझ गहिरो हुन सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त साथसाथै हामी दुखी, बिरामी र आवश्यकतामा भएकोहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो सुनिता राई बहिनीलाई हामी सम्झन्छौँ प्रभु। उहाँलाई पूर्ण रूपले चङ्गाई गर्नुहोस्। उहाँको सम्पूर्ण परिवारलाई हजुरको हातमा राख्छौँ। हाम्रो दिपकजी, हाम्रो अनिसा छोरी आशिष र जुन चाहिँ आमोसलाई पनि हजुरको हातमा हामी राख्छौँ। हाम्रो कल्पना दिदीलाई पनि हामी सम्झन्छौँ प्रभु। उहाँलाई पनि छुनुहोस् र चङ्गाई गर्नुहोस्। हाम्रो शेरबहादुरजी जो बेलायतमा हुनुहुन्छ, उहाँलाई पनि पूर्ण चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै प्रभु हामी शारीरिक रोग मात्र होइन, मानसिक रोग, आत्मिक रोग भएकाहरूलाई पनि सम्झन्छौँ। उहाँहरूलाई छुनुहोस् र पूर्ण छुटकारा दिनुहोस् भनेर हामी हजुरसँग प्रार्थना गर्छौँ प्रभु। अन्त आवश्यकतामा भएकाहरूलाई पनि प्रभु, जसलाई विभिन्न खाँचो छ, उहाँहरूलाई पनि प्रभु हजुरले आफ्नो स्वर्गको ढोका र झ्याल खोलिदिनु भएर प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका हाम्रो वृद्ध आमा बुवाहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। अन्त प्रभु यो जाडो समयमा उहाँहरूलाई विशेष सुरक्षितता दिनुहोस्, स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रा बालबालिकाहरूलाई पनि हामी हजुरको हातमा राख्छौँ। अन्त उनीहरूलाई प्रभु यो कलिलो उमेरमा प्रभु हजुरले जोगाउनुहोस्, सुरक्षित राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त विशेष गरी प्रभु जुन धेरै स्कुलहरू फेरि खोलिएको छ, अन्त हाम्रो बालबालिकाहरू स्कुल जाँदा आउँदा र स्कुलमा रहँदामा प्रभु हजुरले विशेष सुरक्षितता र स्वस्थता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि साथसाथै हामी प्रार्थना गर्छौँ कि हाम्रो जवान भाइ बहिनीहरूलाई हजुरको हातमा राख्छौँ। अन्त जुन हाम्रो भाइहरू त्यो जवान अवस्था कटेर पनि अब विवाह हुने उमेरमा पुगेका छन्, अन्त अहिलेसम्म अविवाहित छन्, उहाँहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। उहाँहरूलाई प्रभु जुन चाहिँ हजुरले आफ्नो समयमा जुन चाहिँ असल जोडीहरू हजुरले जुटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा आउनुभएको नयाँ परिवारहरूलाई पनि हामी सम्झन्छौँ र उनीहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रो रुकुमबाट हाम्रो दाजु र भाउजू जो आउनुभएको छ, अन्त उहाँहरू हाम्रो मण्डलीमा आइराख्नु भएको छ, उहाँहरूको निम्ति नै विशेष प्रार्थना गर्छौँ प्रभु। अन्त उहाँहरू एउटा नयाँ ठाउँमा आउनुभएको छ, नयाँ वातावरणमा आउनुभएको छ। अन्त यहाँ यो ठाउँमा स्थापित हुनको निम्ति हामी हजुरलाई सहयोग माग्छौँ प्रभु। अन्त उहाँको परिवारजनहरू जो विश्वासमा छैनन् उनीहरूलाई पनि विश्वासमा ल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै जुन हाम्रो सिम पानीबाट हाम्रो रामकुमारी आमा र उहाँको छोरा आउँदै हुनुभएको छ, उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ। र उहाँहरूको परिवारजनहरू जो विश्वासमा छैन उहाँहरूलाई पनि ल्याउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। कति हाम्रा प्रियजनहरू जो पुराना हुन् तर हामीले सेवा सङ्गतिमा नदेखेको धेरै भए, अन्त उहाँहरूलाई हामी सम्झन्छौँ। कोही नजिक, कोही टाढा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभु हजुरले हजुरको नजिक खिच्नुहोस्, सङ्गति सेवामा समावेश गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो साइप्रसमा भएको अलिसा छोरीको निम्ति, खाडीमा भएको हाम्रो सन्ध्या बहिनीको निम्ति, सुरेन्द्र भाइको निम्ति, हाम्रो साजन भाइको निम्ति, बेलायतमा भएको हाम्रो शेरजीको निम्ति र डाक्टर जीवन र उहाँको परिवारको निम्ति र अस्ट्रेलियामा भएको हाम्रो किरण भाइको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई हजुरको हातमा हामी राख्छौँ प्रभु।
उहाँहरू मात्र होइन तर उहाँहरूको परिवारजनहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ। आशिष गर्नुहोस्, सुरक्षित र स्वस्थ राख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको विभिन्न सेवकाईहरूलाई हजुरको हातमा हामी राख्छौँ। प्रभु, हामीलाई बाल सङ्गतिको निम्ति अन्त जवान सङ्गतिको निम्ति सेवकहरूको खाँचो छ र साथसाथै हाम्रो जुन चाहिँ आराधना टोलीको निम्ति एउटा नयाँ हिसाबले व्यवस्थापन हुनको निम्ति, सुधार हुनको निम्ति सबै क्षेत्रमा प्रभु हाम्रो घरेलु सङ्गति, हाम्रो सुसमाचार प्रचार अन्त हाम्रो बाइबल अध्ययनको निम्ति प्रभु हामीले यीहरूमा सबैमा प्रभु एउटा नयाँ र ताजा अभिषेक हजुरले हामीलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हामी हाम्रो पोखरामा भएका मण्डलीहरूलाई पनि हामी सम्झन्छौँ। पोखरामा मात्र नभएर नेपालमा भएका सम्पूर्ण मण्डली परिवारलाई, विश्वको नै हाम्रो विश्वव्यापी मण्डली परिवारको निम्ति, विशेष गरी हाम्रो ग्रेटर ग्रेस मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। काठमाडौँमा भएका हाम्रो पास्टर राजन, उहाँको परिवार र सम्पूर्ण उहाँहरूसँग सम्बन्धित नेपालभरि भएका मण्डलीहरूलाई हजुरको हातमा हामी राख्छौँ। र हाम्रो जुन चाहिँ बुटोलमा भएका हाम्रो पास्टर बलु र उहाँको परिवार र मण्डलीलाई हजुरको हातमा हामी राख्छौँ। अन्त जनता चौतारामा भएका हाम्रो पास्टर बिल हुनुहुन्छ, उहाँको परिवार र मण्डली, बाजुङमा भएको पास्टर अब्राहम र उहाँको परिवार र मण्डलीलाई पनि हजुरको हातमा राख्छौँ। र विभिन्न जो हामीसँग आत्मिक सम्बन्ध भएका मण्डली परिवारहरूलाई हजुरको हातमा हामी राख्छौँ। अन्त ग्रेटर ग्रेस विश्वव्यापी मण्डलीलाई हजुरको हातमा राख्छौँ। हाम्रो बल्टिमोरमा भएको पास्टर स्यालर, उहाँको परिवार, पास्टर शिवेली, उहाँको परिवार, त्यहाँका अगुवाहरू, एल्डरहरू, सेवकहरू, विश्वव्यापी रूपले जुन चाहिँ विभिन्न ठाउँमा जुन चाहिँ पठाइएका प्रचारकहरू, अन्त विभिन्न मुलुकका जुन चाहिँ मण्डलीहरूलाई प्रभु हजुरको हातमा हामी राख्छौँ। आशिष गर्नुहोस्। र साथसाथै प्रभु हामी हाम्रो देशको निम्ति प्रार्थना गर्छौँ, शान्तिको निम्ति, जुन चाहिँ स्थिरताको निम्ति, नेपाल सरकारको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु हजुरले प्रभु हस्तक्षेप गर्नुहोस्। प्रभु यो देशमा एकता, शान्ति र विकास दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वको निम्ति हामी प्रार्थना गर्छौँ। विशेष गरी यो कोरोना महामारीको समयमा प्रभु हजुरले प्रभु आफ्नो योजना र उद्देश्य पुरा गर्नुहोस्। अन्त संसारको मानिसहरूप्रति आफ्नो अनुग्रह र कृपा पोखाउनुहोस्। विभिन्न जुन चाहिँ देशहरूमा जुन चाहिँ अहिले भ्याक्सिनको उपलब्ध भएको छ, ती भ्याक्सिनहरू जुन आवश्यकता अनुसार ठिक ठाउँमा पुग्न सकौँ, ठिक मानिसहरूले त्यो खोपहरू पाउन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु आजको यो दिनको निम्ति। अन्त हामीलाई प्रार्थनाको मनुष्यमा राख्नुहोस्। अन्त जो हामी उपवासमा सहभागी भएका छौँ हामीलाई पनि प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ। अन्त यो आउने हप्ता र महिनालाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, धन्यवाद प्रियजनहरू। आज जुन चाहिँ मसँग हजुरहरू प्रार्थना र उपवासमा सहभागी हुनुभयो, परमेश्वरले हजुरको दिनलाई आशिष गरून् भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी जोडीहरूलाई विशेष परमेश्वरले यो जुन चाहिँ दिनमा आशिष गर्नुहोस्। म, मेरो श्रीमती, मेरो सम्पूर्ण परिवारको तर्फबाट धेरै शुभकामना, माया, प्रेम, सम्झना र प्रार्थना। अन्त हामी फेरि नभेटेसम्म हामी एकअर्कालाई जुन चाहिँ परमेश्वरको हातमा राखौँ। परमेश्वरले हजुरलाई आशिष गरौँ। जय मसीह, जय मसीह।